राजनीतिक स्थायित्व र देशको समृद्धिको कुरा भइरहेको छ, त्यो बेला किन राजतन्त्र पुनर्स्थापना बारे पनि चर्चा परिचर्चा चल्न लागेको छ। यो नेपालको दुर्भाग्य हो कि काल गतिले निर्धारित गरेको बाटो हो। नयाँ संविधान, नयाँ व्यवस्था, नयाँ मान्यता, नयाँ आकांक्षाले मानिसलाई दोहोर्याउनु पर्ने बेलामा किन तिनीहरूको विकल्पको चर्चा, सम्भावना र सङ्घर्षको वातावरण देखा परिरहेका छन्। यसको एउटै कारण छ, वर्तमानको विधिबाट जनता सन्तुष्ट हुन सकिरहेका छैनन्। राजा ज्ञानेन्द्रको शासनसत्ता सुरु भएताका राजतन्त्र नै फाल्ने कुराकानी चलेको थिएन, तर जब उनले शक्ति र सत्ताको दुरुपयोग गर्न थाले तब मात्र राजतन्त्र फाल्ने कुरा आइरह्यो। त्यसपछि मात्र गणतन्त्रको नारा लाग्न थालेको थियो। आज पुनः इतिहास दोहोरिन थालेको छ। जति प्रधानमन्त्री ओलीले उही सत्ता र शक्ति आफूमा केन्द्रित गर्दै गर्दै गएका छन्, उति उनी पनि विवादमा पर्दै गइरहेका छन्। सत्ता र शक्तिको प्रयोग र सदुपयोग गर्न सकियो भने यो एक समस्या र चुनौती बन्दैन, तर जब उही सत्ता र शक्तिको दुरुपयोग हुन थाल्छ तब यो समस्या र चुनौती बन्न थाल्छ। आजको स्थिति जस्तै देखिएको छ। 2046 मा पञ्चायत व्यवस्था फाल्ने आन्दोलन भएको थियो। त्यसबेला राजतन्त्रलाई नै आघात पुर्याउने हिसाबले आन्दोलनको लक्ष्य नै थिएन। पञ्चायती व्यवस्था आयो, अर्थात् राजाको सोझो नेतृत्व समाप्त भयो, तर राजतन्त्र कायम रह्यो। 2063 सालको आन्दोलनले राजतन्त्रलाई नै आघात पुर्यायो। त्यसबेला राजनैतिक व्यवस्था नै राजासित गाँसिन गयो। आज पुनः उही अवस्था देखिएको छ। प्रधानमन्त्री ओलीसित गणतन्त्र र त्योसित आएका अङ्ग प्रत्यङ्ग जोडिएका छन्। आज ओली हटाऊ भन्ने नारा सुनिँदैन। वर्तमान व्यवस्थामा पनि अचल छन्, त्यसै कारण उनले सञ्चालन गरेको व्यवस्था नै हटाउने आवाज सुनिएको छ। एउटा विकल्प नेपालमा राजतन्त्र पुनर्स्थापना नै हो। आखिर किन एकपटक हटाइसकेको राजतन्त्रलाई पुनः बहाली गर्नु पर्यो? त्यसको मुख्य कारण नेपालको अस्तित्व नै खतरामा पर्न लागेको हो। हुन पनि नेपालको राष्ट्रपति आफै राष्ट्रिय एकता खलल हुन लागेको चिन्ता व्यक्त गर्छन्। नेपाली सेना यो परिस्थितिप्रति हमेसा सतर्क रहेको र नेपालको स्वतन्त्रता बचाउन चुप नबस्ने आश्वासन दिइरहेका छन्। सत्ताधारी नेता नै यस्तै स्थिति रहिरहने हो भने ओली सरकार त के देश नै नरहने चिन्ता व्यक्त गर्छन्। नेपालका जान्ने सुन्ने मानिस पनि नेपालको अस्मिता मात्र होइन, यसको अस्तित्व नै समाप्त हुने खबरदारी गर्छन्। यसबाट त्राण पाउन सकिन्छ भनेर राजसंस्था सम्झना र पुनः आह्वान भइरहेको छ। राजसंस्थाका केही यस्ता गुण छन् जो नेपाल जस्तो सानो र छिमेकी मुलुकले घेरिएको देशलाई काम लाग्छ। राजसंस्था राष्ट्रिय एकताको प्रतीक हुन्छ। नेपाललाई एक स्वतन्त्र मुलुकको रूपमा व्यवहार नगर्ने चेष्टा अक्सर देखिएको हो। त्यसैले त्यो चहलपहल खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछि भएको पाइन्छ। राजतन्त्रले छिमेकी र विदेशीको निरसन र मनोमानी हुन दिएन भनेर राजा वीरेन्द्रको परिवारको हत्या गरियो। मदन भण्डारी जस्तो राजनेताको हत्यापछि शङ्का र विश्वास गरिन्छ। नेपाली स्वतन्त्र अस्तित्व बचाउने एउटा राष्ट्रिय प्रतीकको आवश्यक छ र त्यो नेपालको इतिहासले राजतन्त्र अगाडि सार्छ। त्यसै कारणले हो नेपालमा राणाको पूर्ण बोलबाल हुँदा पनि उनीहरूले राजतन्त्रलाई जोगाइराखे। राजा र राजपरिवारलाई एउटा खोपीमा सीमित राखे पनि यसको उन्मूलन गरेनन्। जङ्गबहादुर लगायतका अरू राणा प्रधानमन्त्री हुँदा आफै राजा हुन सक्थे। उनीहरूकै हातमा सत्ता र शक्ति थियो, तर पनि उनीहरूले राजसंस्थाको महत्त्व र गरिमालाई बुझेर नै उनीहरूले यसको ठाउँ लिएनन्। 2063 सालको राजनीतिक परिवर्तनले राजसंस्था पन्छ्याइदियो। नेपाली जनताले एकपटक हेरिहालौँ भनेर गणतन्त्र पनि स्वीकार गरे, तर गणतन्त्र अन्तर्गत स्थापित भएको राष्ट्रपतिले न राष्ट्रिय एकताको प्रतीकको भूमिका निभाउन सके, न राष्ट्रिय प्रतिष्ठा र सम्मान नै प्राप्त गर्न सके। हुन त नयाँ नेपालको संविधानले गणतन्त्रको राष्ट्रपतिलाई कुनै प्रकारको अधिकार दिएको छैन। उनले चाहे पनि राज्य सञ्चालनमा भूमिका निभाउन सक्दैनन्। आफ्नो व्यक्तिगत व्यापार र गतिविधिबाट जनप्रिय हुन सक्छन्, तर त्यो पनि हुन सकेको देखिएन। उल्टै राजसी टाटठाट देखिएकाले जनताले त्यो संस्थालाई स्वीकार्न सके, न त सम्मानित नै मान्न सके। केही राजावादी संस्थाले नेपालमा राजतन्त्र भारतको इसारामा अन्त्य गरिएको हो, उसले पुनः बहाली गर्दैछन् भन्छन्। भारतको विगतको निर्वाचनमा भारतीय जनता पार्टीको विजय भएपछि सो कार्य हुने निश्चित भएकोले विश्वास पनि प्रकट गरिएको सुनिएको छ। यसमा अर्को छिमेकी चीनले पनि सहमति विद्यमान रहेको तर्क सुनिन्छ। यो तर्कसङ्गत देखिन्छ, तर यसमा एउटा ठूलो कमजोरी लुकेको छ। राजसंस्था विदेशीले हटाउने र विदेशीले नै पुनः स्थापना गरिदिनाले नेपालीको कुनै भूमिका देखिँदैन। हामीले खोजेको नेपाली जनताले चाहेको राजसंस्था हो, नेपालको स्वतन्त्र अस्तित्वको प्रतीक हो। विदेशीले हैकम रहने र चल्ने राजसंस्था खोजेको होइन। त्यसकारण उनीहरूले राजसंस्था चाहिने माग गर्नु उचित हो, तर विदेशीको बुई चढेर आउने कुरा गर्नु चाहिँ गलत हो। नेपालमा राजसंस्थाको महत्त्व बुझ्न अफगानिस्तानलाई हेरे हुन्छ। त्यो मुलुकमा 100 वर्षदेखि विदेशीको
राज चलेको छ। कहिले सोभियत युनियनले कब्जा गरे भने कहिले तुकले प्रभाव जन्माए। तालिबानसित लड्ने न्युमा अहिले पनि अमेरिकी सेनाले उपस्थित छ। त्यहाँ पनि राजतन्त्र थियो जुन समाप्त गरियो। विदेशीको जस्तै हस्तक्षेप र प्रभाव रहे पनि यो मुलुकको स्वतन्त्रता हरण हुने कुरा कहिले निस्केको सुनिएको छैन। त्यो एक स्वतन्त्र मुलुकको रूपमा नै चिनिन्छ। केही समयका लागि विदेशीहरूले बाल चल्ने गरेको छ, तर नेपालको हकमा त्यस्तो सम्भावना देखिँदैन। नेपालको भूमिमा कुनै पनि विदेशीको कब्जा हुने बित्तिकै त्यसको स्वतन्त्रता हराउने डर रहन्छ। त्यसबाट धेरै नेपाली चिन्तित पनि देखिन्छन्। त्यो चिन्ता झन्झन गम्भीर हुँदै गइरहेको छ। नेपालमा 2600 वर्षको इतिहासले पनि राज संस्थाको आवश्यकता देखाउँछ। बाबुराम आचार्यका अनुसार नेपालमा किराँतकाल सुरु हुनुअघि वंशगत राजतन्त्र थिएन। एउटा नयाँ राज संस्था स्थापना र सञ्चालन एक प्रकारको गणतन्त्र प्रणालीबाटै हुन थालेको थियो, तर कालान्तरमा सो प्रभावकारी नभएकाले निर्वाचित राजतन्त्रको विकास भएको थियो। केही वर्षअघि त्यो प्रथाले वंश परम्परामा आधारित राजतन्त्र उत्पत्ति भएको थियो। त्यसपछि चाहे त्यो किराँती होस्, लिच्छवी होस् या मल्ल होस् या शाह नै राज संस्थामा वंश परम्पराले मान्यता पाएको थियो। अहिले आएर एकपटक पुनः गणतन्त्रको परीक्षण भइसकेको छ, तर यसले नेपाली इतिहासमा बल सङ्घाल्न सकेको छैन। भविष्यमा पनि यसले सो कार्य गर्ने दक्षता होला जस्तो छैन। हाइलाइटी किराँती होस्, लिच्छवी होस्, मल्ल होस्, शाह होस्, राज संस्था वंश परम्पराले मान्यता पाएको छ। नेपालको इतिहासमा फेरि पनि एकचोटि राज संस्थाको आवश्यकता छ। त्यसकारण नेपालमा पुनः एकचोटि राज संस्था कायम हुन आवश्यक छ।